यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। नजिकै गरेका महान चाडपर्वहरूको अवसरमा यहाँहरू सबैलाई सुस्वास्थ्य, दीर्घायु एवं शुभकामना व्यक्त गर्दछौँ। र विशेष गरी अहिलेको पछिल्लो समय परिस्थितिमा जसरी विश्वभरमा COVID-19 असर पारेको छ, प्रभाव पारेको छ, त्यसबाट हामी पनि अछुत रहन सकेका छैनौँ। हाम्रै गाउँठाउँमा सेरोफेरोमा अत्यन्तै धेरै सङ्क्रमित भएका घटनाहरू छन्। त्यसबाट बच्नु नै सबभन्दा ठुलो हामीलाई एउटा चुनौतीको विषय पनि रहेको छ। र यस यो चाडपर्वको अवसरमा हामीले विभिन्न देश विदेशबाट विभिन्न समयलाई व्यवस्थापन गरेर आफ्ना सबै सम्पूर्ण कामहरूलाई थाती राखेर छोडेर आफ्नो घरमा आउने, जमघट हुने, बस्ने यस्तो परम्परा छ। तर अहिलेको यो कोरोनाको महामारीको अवस्थाले गर्दा यस्तो अवस्थामा टाढाबाट नआउने, धेरै जमघट भएर नबस्ने, धेरै समूहमा रहेर चाडबाड अथवा विभिन्न कार्यक्रमहरू नगर्ने र व्यक्तिगत र रूपमा भौतिक दूरी कायम राख्ने, टाढाबाट आउनै परे पनि सरकारले व्यवस्था गरेका निश्चित अवधि पार गरेर मात्रै, जस्तै क्वारेन्टाइनमा बस्ने कुराहरू हुनसक्छ, होम क्वारेन्टाइनमा बस्नुपर्ने कुराहरू हुनसक्छ, त्यो आइसकेपछि त्यसमा कुनै लक्षण सङ्केतहरू कोरोनाको नदेखिसकेपछि अथवा देखियो भने फेरि त्यो चेक जाँच गरिसकेपछि नेगेटिभ रिपोर्ट आइसकेपछि मात्रै घरमा बस्ने अथवा आफ्नो टोल छिमेका इत्यादिमा बस्ने, बल्ल घुलमिल हुने, घुलमिल हुँदा पनि नजिकमा रहेर नगर्ने, 2 मिटर 3 मिटर कति जुन व्यवस्था गरिएको छ स्वास्थ्य मापदण्ड छन् तिनलाई पुरा गरेर गर्ने, र त्यसरी गर्दा हाम्रो सबै आफू पनि सुरक्षित हुने, परिवार पनि सुरक्षित हुने र समाज पनि सुरक्षित हुने हुन्छ। यसले हामी सबैलाई सरकारले अपनाएको आफ्नै स्वास्थ्यको लागि राम्रो बनाउनको लागि जुन अपनाएका छन् त्यसमा सहयोग हुन्छ। त्यसरी हामीले चाडबाड मनाउनु पर्ने हुन्छ। र खास गरी यदि कुनै पनि कारणले जरुरी अवस्था छैन भने जो जहाँ छ त्यही अवस्थामा रहेर चाडबाड मनाउने, र सुरक्षित अवस्था आइसकेपछि यो समाजमा फैलिएको कोरोना नियन्त्रणको अवस्था अलिक साम्य अवस्थामा आइसकेपछि मात्रै बल्ल आफ्नो ठाउँमा आएर बस्ने, भेटघाट गर्ने गर्नलाई पनि यहाँ सबैलाई अनुरोध गर्दछौँ। विशेष गरी म पुनः जोड केमा दिन गइरहेको छु भने सरकारले जुन हाम्रो सम्पूर्णको जीवन रक्षा गर्नको लागि परिरहेको छ, अनवरत रूपमा सरकार मात्रै होइन सरकारको साथमा विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरू, स्थानीय स्तरमा क्रियाशील विभिन्न समूहहरू, सञ्चारकर्मी लगायत सम्पूर्णले जुन ठाउँ उसले पक्षले व्यक्तिले आफ्नो स्थानबाट सहयोग पुर्याउनु भएको छ, त्यसलाई सबैले ऐक्यबद्ध रूपमा अहिले हामी बाँचौँ, आफू बाँचौँ र त्यसपछि बल्ल अरू काम गरौँ भन्ने हिसाबमा लागिरहेका छौँ। त्यस कारणले त्यसमा सबैले साथ दिएर मात्रै यो चाडपर्व मनाउनु होला। यसरी मनाइयो भने यो चाडपर्वको अर्थ पनि रहन्छ र हामीले अहिले चाडपर्व जो जहाँ छ त्यही स्थानमा रहेर सुरक्षित रहेर मनाइयो भने आगामी वर्षमा यो सहज अवस्था आइसके पश्चात फेरि अझ भव्य रूपले मनाउन सकिन्छ। त्यस कारणले जीवन रह्यो भने अरू थुप्रै कामहरू गर्न सकिन्छ। अहिले जीवन रहनको लागि आफ्नो परिवार समाजलाई राख्नको लागि पनि हामीले सचेत भएर लाग्नुपर्ने हुन्छ। यसमा बढी जोड दिएर, ध्यान दिएर यो चाडबाडमा राम्रोसँग मनाउने, आफ्नो घरमा बस्ने, थोरै मात्रै सीमित मान्छे मात्रै भेटुने यसरी गरेर मनाउनको लागि पनि म विशेष अनुरोध गर्दछु। यति भन्दै नजिकै गरेका जुन महान चाडपर्वहरू छन् यसको अवसरमा फेरि पुनः शुभकामना, हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्त नमस्कार।